ट्रक पो गएको थियो हेर्नु नि यहाँदेखि त हो र लो यसो सबैजनालाई नमस्ते है आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै राम्रै छु गाइस है त चुनाव कस्तो लागिरहेको छ अहिले चाहिँ बिहानको कति बज्यो 10:22 भइस है अलमोस्ट 10:00 थालेछ है अनि आज चाहिँ यसो राइट साइड जाने भनेर ग्रुपमा म्यासेज गर्नुभएको रहेछ कसले नयन सरले हाम्रो हिपलाई चाहिँ लेर्सी कहाँ जाने हो केही पनि कुरा चाहिँ भएको छैन राइट चाहिँ जानुपर्छ भन्दै थियो बाहिर त उत्पात गर्मी छ घामसाम लाएर टिनिक्क भएको छ लेर्सी तर बवाल ठाउँमा जानेवाला छौँ है त जान्छौँ त्यही हो यताउति गर्छु खानासाना खान्छु फ्रेस फ्रेस हुन्छु लुगासुगा लगाउँछु अनि सबै ड्रोन र गोप्रो चार्ज गर्छु त्यतिहरूसँग चाहिँ नयाँ आउँछ होला अनि आज हामी जान्छौँ राइट है त बवाल गाइज नयाँ पनि आइसक्यो यस त्यो त लगाऊ हु 11 बज्यो गाइस यार यताउति गर्दा गर्दा आइया हु आइएम रेडी फुल गियर अप भएर हिँड्नु छौँ दाजुभाइ नै यसो घुमेर आउँछौँ 100-200 किलोमिटरको राइड ल बाबा बाई बाई है त मेरो बाइक यहाँ छ सब ठिक छ बिचरा मेरो बेबीले के दुःख भोगिरहेछ भोगिरहे घरमा डराइरहेको छ नि कि अस्ति नै त्यो हान्दै थियो नि त हस् ड्याडी हस् चिन्ता नगर्नु आनन्दले जान्छु हस् हस् आनन्दले राइट चाहिँ बिस्तारै चिल्लाएको जानुपर्छ कनेक्ट चाहिँ भएको छैन ल मम्मी बाई ड्याडी बाई बाई ल गर्मी चाहिँ ओ 11 बजी कस्तो उप्पो गर्मी हो कि जय सम्भो है पुरै काठमाडौँमा त दसैँ लाग्यो जस्तो भयो सबजना मान्छेहरू उहाँ जानुभयो चुनावमा भोट हाल्नलाई भोट केमा हाल्नुभयो तपाईँको ठाउँमा को कसले जित्नुभयो भन्न नबिर्सिनु होला ल ल ल ल ल ल चेन लुप गर्छ यताउति सबै जाने बाइक त हल्का हेर्नु पऱ्यो नि मेरो त सब ठिक छ ल पेट्रोल हाल्छौँ अनि सब काम सकिन्छ बाइकलाई खोल्नु पर्ने ल फुल है ल गाइस पेट्रोल सेट्रोल हाल्यो चेन लुप गऱ्यो सबै काम सकायो आनन्दले अहिले चाहिँ हिँडिरहेको छ ओइ अहिले त यस्तो भइसक्यो रहेछ नि त ल यहीँदेखि गइदिउँ यस नागडुङ्गाको चेक पोस्ट अझै पनि मान्छेहरू घर जानलाई हिँडिरहनु भएको चुनाउ लगाइरहेछ नि त गाइस यहाँदेखि हिँड्दा बित्तिकै फिलिङ चाहिँ अर्कै हुन्छ है गाइस नागडुङ्गा चेक पोस्ट छोड्यो त्यस्तै 11:30 जस्तो भयो होला दाजुभाइ पुरा पानी सानीको खोजीमा खोला किनारको खोजीमा हिँडिरहेको छौँ आनन्दले स्विमिङ स्विमिङ गर्ने गर्मी गर्मी मौसम छ नि त होइन नयन ल आनन्द लिनु है जय सम्भो जक्सन मायाको गाउँ रे ल कुन चाहिँ मायाको गाउँ रहेछ अधिकारी माया हो कि छेत्री माया हो कि लेट्स गो बॉय She's got some nice long hair and you know that she's a bad chick All the boys there can't help it, it's a habit Clothes that she wears, short skirt and a jacket Mama, what a bubbling bug, my mom Mama, how did you get it? 24 kilometers All around say your body is fantastic All natural, not a piece of fur is plastic To her toes, yeah, they say that she's a legend Yeah, the whispers all around say she has a reputation Don't believe it till I see it, so I want a demonstration And I've always learned it better with a hands-on education So I need a private session if you get what I am saying And they say that she's not easy, no, she's really complicated But that only makes it better, and it's got me so fixated And I'm not... Honey, yeah, what up, one deal, okay, she wants to go Love me, man, that goes, that's it लक्ष्मी माता हो कि सरस्वती माता हो केटा लेट मी नो इन द कमेन्ट सेक्सन है त ऊ यहाँ माथि आमा हो केटाहरू आमा हो आनन्दले She got a body like a coke thing She likes to keep the party going
Yeah, but I know, Mr. Hey, Mato, cool boy. In all the Dandu Paila, Takamada, let's all our cotton is our car, Mr. Lolo, Mr. Mai Anandale Dani Hundo Alina Duka Duka Jay Sambo, Rar Madevla Mulla Paila went on Nilerasu Tala Ternune Udena Nine having fun, guys. Go, go. Let's go. You win ticks. Woo! Ah, last gormi, eh? Tana sitol higher in Angela. Got the kilometer tola yetsa. Boys at 2.6 kilometer tola yetsa. Got the boja multipani last pack pack later here. Barbis. A gondama yetsa. I heard you look good when you're undressed. I heard you like to get away. Lo, talti ra bhakhar ke bhayo. Lo mula manche accident bhayo cha gaadi nai chha mula tala gaadi ka yaar ekachin nai na hatte re lo truck bo ka hatte yaar na yaha dhi ta kati hera 1 ghanta jati bhayo re manche la ta ke manche haadu uthera aune na afi ho ra aru driver lai tyana le ra ho re ha This man's like a boy, na. Thik cha. Thank God, yeah. Right, see where guys are. Isti unje ke. Ame. Mall hein kodi chegi. Mall hein utha ko kodi kyo. Isto. Ab kuri inta ram thali chegi. Naal ne jay enjoy dai ko tira jam na bande kyo. Ab apne dai ko ma swimming. Pure dhamile hoge dalo ko pani. यस्तो गरिममा स्विमिङ खेल्नु पऱ्यो आफ्नै जयदाईकोतिर जाउँ भन्दै थियो हेरौँ अब जयदाईकोतिर गएर यसो स्विमिङ स्विमिङ खेल्नु पऱ्यो खासा जानु पऱ्यो हाम्रो लेट्स गो नयन बिस्तारै आनन्दले नयन राई चाहिँ कति किलो 71 किलोमिटर कुदिसकेको थियो अलमोस्ट अलमोस्ट होइन 71 किलोमिटर कुदिसक्यो नि यो अलमोस्ट हो लेट्स गो बोय They say she's too hot, they say she's too cold Where she came from, nobody really knows They say she looks young, but say she acts old From everything I've heard, she gets out of control And all the boys say she was sent from the heavens But I'm not too sure that this girl is a Yes guys, as you can see Kurindar, I'm here, she go, Jada, I go, research, me, I did हामीले चाहिँ अब लास्टमा जयदाईकोमा गएर टक्क खासा खाएर स्विमिङ गरेर आउने भन्ने प्लानिङ भयो होइन त अनि यहाँसम्म चाहिँ 88 किलोमिटर रहेछ यहाँबाट यस्तो ल आनन्दले यहीँबाट है नयन सयो सयो नाइस नाइस बाई बाई ओके ओके आइरहेको छ हाम्रो जिआर फ्यामिली हो जस्तो हुनुहुन्छ राइट से भाइ जो हुनुहुन्थ्यो कमेन्ट डाउन बिलो सही सही हो दाइ जय दाइ त हुनुहुन्न होला फोन सोन गरौँ बुढा कता हुनुहुन्छ अस्तिको त शीतलमा राखौँ न यार शीतल हात गलेको अवस्था मेरो पनि अहिले चाहिँ जेस हल्का अझै अब कम्फी कम्फी हुँदैछु म कम्फी कम्फी हुँदैछु गाई यस्तो हिलो बाले भएको बेला चाहिँ ढुङ्गामा राखिदिनु कोसिस गर्नु होला म त्यति सकेँ देख्नुभयो होला नि त ब्लग हेरिसक्नुभयो होला है लास्ट गर्मी छ यहाँ लास्ट गर्मी छ आइयो यहाँ स्विमिङ स्विमिङ गर्छौँ बस्छौँ रमाइलो उठाउँछौँ ड्रोन स्रोन उडाउँछौँ
Thank you so much, Jada. I was Jada. Thank you, Anita. Thank you. Thank you. Yeah, I'm going to go to the house. Yes, sir. Yes, Drone shot, 1, 2, 3. I'm going to go to the house. पाँच बजे हो आनंद वाले दिन पर नियाँ अपने रात पर नियाँ अपने तो केड़ा ले रेडी होने से मौके अब बैठ सके सर ला अनि जीआर फैमिली और भी नाउन बाहर उतार स्विमिंग स्विमिंग खेलने बाहर और बने तीस दिन ला डांस हो गए जाओ ला जाए संभव निकले गए जाए ता ला थैंक यू सो मच आज मेरे दे आज आउनु होला विकेन्डको लागि बेस्ट प्लेस फ्यामिली स्यामिली लिएर आउनु पनि भयो यतिकै राइड आउनु पनि भयो जे गर्दा पनि भयो होइन त गर्लफ्रेन्ड लिएर आएको भयो म पिटलाई लिएर आउँछु अघि नि भिडियो कल गरेको कहाँ पुग्यो त्यहाँ एक्लै एक्लै पुग्ने तिमीहरू दुईजना दाजुभाइ भन्दै थियो अनि कतिखेर फर्किने त भनेर भन्दै थियो चुनाव छ भोट हाल्नु पर्दैन तिमीहरू त काम छैन भनेर खुल्ला गाई छैन
चुनाव को यदि इंटरेस्ट है नहीं यदि इंटरेस्ट है सीधे बनने पर तो केबी बाग को खतरनाक फैन हो अब और आधे चीजों छोरी पहले बाव चुनाव माँ ना बनी ये तो जानते पूरा फेटा सेटा बने रहा है ना चंडा लेर जानी मान जो बोली बोली चीजों फ्यूचर में और बने दिन चुमा एकदम जानी खतरा कुरा और ची राजनीति लास इंटरेस्ट भागो मान जे नेपाल भागो भाई तो त्यो जहाँ भागो भाई भी घोड़ाना जानते त्यो देश तो टाइप को मान जे ओके इस मैं नागर था आनंद दले क्यों क्यों इन अलग कोटि आता रो इस तो माइंड फ्रीज भाई इस तो माइंड फ्रीज भाई इस तो माइंड फ्रीज भाई Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it. So I want a demonstration, and I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated. But that only makes it better, and it's got me so fixated. And I'm not. Hey, get up! Thank you, Sanjay. Hello, hello, hello. Hello. Get out. Come out. Chine the malai. Alright, nice. Amma mal. Hello. Thank you. Thank you. Hey, baap re. Cute. Hello. Kya kar rahe the honi? Uli aane ta? Ani kahan baat hai? Yesto ma uli aani hai tani. Mujhe na ni. Aaye me. Oh. La. Acha. Aaye ta. La kar rahe the ante ek tere sab jana khoy. Sayala, hai ta la. Bye bye, la sabai jan la. Bye bye. La bye bye, ta la take care, ta la. Bye bye. La okay. Hello, Sanjay hununcha. Full hal din la. La. परोठा तरकारी अनि चिया खाएको हामी छौँ नौ बिसेमा स्पाइसी किचन म जहिले पनि आउने ठाउँमा 8:21 भइसक्यो आनन्दले जान्छौँ 25 किलोमिटर र काठमाडौँ मजा आयो खाजा खायो हस् थ्याङ्क यू हस् हाम्रो स्पाइसी किचन नौ बिसे ल मेरो बाइक त्यहाँ छ नयनको बाइक त्यहाँ छ आनन्दले जान्छौँ अँधेरो भयो नि त सरकार जय शम्भु टुन्न हजार यार ल हामी नौ बिसेबाट निक्लेको अँधेरो भयो गोप्रोको त्यस्तै हो लेफ्ट यस हस् दाइ यस चाहिँ क्यान्सी नागडुङ्गाको चेक पोस्ट आम्मामा के को जात्रा लागिरहेको रहेछ नि त यहाँ त के हो नयन यस्तो आम्मामा नयनलाई कुकुरले स्वागत गरेको काठमाडौँ आउँदा बित्तिकै सही हो यताको चिसो नि भाइभै अर्कै छ यार है मिठो हावा क्या यताको घर आफ्नो घर भने आफ्नो घरै हुन्छ नि त त्यही भएर पनि होला मजा ल्यायो हात हल्का दुखिरह अरू त केही भएन हात दुखेको कारण पनि बुटले गर्दा हो अहिले त्यही पनि म बानी पार्दैछु अहिले त धेरै ठिक भइसकेको छ है कालो भयो होला दाजुभाइ आज स्विमिङ गरेको मुखान जस्तो डह्रो स्विमिङ गऱ्यो डह्रो भिडियो बनायो केटाहरूले है यस्तो गऱ्यो मजा आउने नजिकको यसो स्विमिङ गर्नु पऱ्यो भने जानु होला हाम्रो रिभर साइड जयदाईकोमा रिभर साइड स्विमिङ रिसोर्ट ल यति अब के अरे यो भ्लग पनि अब यहीँ गर्छु गाइज है आजको दिन देखिहाल्नु भयो चुनाव लगाइरह प्री मनसुन आउनु थाल्छ मनसुनै आइसक्यो नि लङ टुर हुँदैन सर्ट टुर यस्तै हानिन्छ बसिन्छ भ्लगलाई लाइक गर्न पनि नबिर्सिनु होला त्यति हो लाइक गर्दै पुग्छ अरू केही गर्नु पर्दैन होइन हस् कडा नयाँ अगाडि छ म बचार्छु आज घरमा जान्छु एडिटिङ गर्छु खाना हल्का खान्छु अनि सुत्छु है त अब यति भन्दै यो भ्लग पनि एन्ड गर्न चाहन्छु गाइस अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला नयाँ हुन्छ सब्सक्राइब है त आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ टिल देन लभ यु अल जय नेपाल गाइस बाई बाई नयन सही